मेरो नाम प्लस बम हो, म नेपालदेखि, नेपाल कैलालीदेखि, कैलाली कैलाली. मेरो कानमा जो समस्या थियो त्यो सुनाइमा एकदम कम दिन्थ्यो. जस्तो भने चाहिँ उमेर बढ्दै गइसकेपछि त्यो चाहिँ एकदम सुनाइमा पनि कम दिने र अनि त्यो भित्र साउन्डहरूको जस्तो कि अब कानको भित्र नै अब एकदम केही कराए जस्तो महसुस हुने अनि अब केही अर्कै साउन्डहरूको उसले गर्दा नै कान सुनाइ कम दिन्थ्यो. दुइटै कानको नसाहरू सुकेको थियो र उपचारको लागि मैले धेरै ठाउँमा ट्राई गरेँ, धेरै ठाउँमा उपचारको लागि दौडधुप गरेँ. गर्दाखेरि चाहिँ सबै डक्टरहरूले चाहिँ भन्थ्यो मेसिन बाहेक अरू विकल्प छैन, तपाईँको नसा सुकिसकेको छ, मेसिन बाहेक अरू विकल्प छैन भनेर भनिरहेको थियो. र मैले दुई सालसम्म मेसिन पनि युज गरेँ एउटा कानमा, तर लगाउनु पनि चाहिँ दुइटै कानमा थियो. र एउटा कानमा चाहिँ मेसिन दुई सालसम्म युज गर्दाखेरि पनि मेसिनले चाहिँ काम गरेन, मेसिनले बिल्कुल काम गरेन. कस्तो भने चाहिँ अब जस्तो मेरो उमेर बढ्दै जान्छ, अब मेसिन चाहिँ कम्प्युटर डिभाइस गर्दाखेरि चाहिँ मेसिन र उनीहरूको नसा सुक्दै जाँदाखेरि चाहिँ काम नगर्दाखेरि अब आयुर्वेदिक पनि अप्नाएँ, आयुर्वेदिकमा पनि त्यति ऊ मिलेन. र अब लास्ट चान्सको लागि तपाईँहरूको प्रवीण सुराना ज्यूकोमा आएको छु. केही विशेष फरक पर्छ भन्ने मलाई एकदम आशा छ, अब चाहिँ गर्छ. तपाईँको बारेमा मैले चाहिँ युट्युबमा देखेको हो, युट्युबमा देख्दाखेरि चाहिँ एकदम विश्वासले एकदम खुसीले आएको छु होइन. युट्युबमा देख्दाखेरि चाहिँ मलाई लाग्यो अब धेरै ठाउँमा अप्नाइसकेँ, धेरै ठाउँमा प्रयासहरू गरिसकेँ. अब गर्दाखेरि चाहिँ अब कतैबाट एउटा सोचे जस्तो आशा नहुँदाखेरि अनि अब लास्टमा जाम त अब जे भए पनि अब अहमदाबाद जाम प्रवीण सुरानाज्यूकोबाट अब त्यो होमियोपेथी यो बिना मेसिन बिना अपरेसनको अब एकचोटि अप्नाइहालौँ भनेर चाहिँ आएको छु र खुसी छु, एकदम आशा छ. नै मलाई पनि ठिक लाग्यो होइन. अब उसको लागि पनि मैले पनि धेरै गरेँ है. अब यताउति अब भर्खरको अवस्थामा कान नसुन्दाखेरि पनि अलिक अप्ठ्यारो हुन्छ, मान्छेले अप्ठ्यारो महसुस हुन्छ. अब अगाडिबाट हिँड्दाखेरि पछाडि मान्छेले बोलाए पनि सुन्दैन है. अब मान्छेले सोध्छन् कि अब जस्तै मलाई त थाहा छ एउटा हिसाबमा है कान सुन्दैन भनेर. अब अर्को मान्छेले थाहा हुँदैन, अर्को मान्छेले के सोध्छ भने यसले मलाई टेर्दै टेरेन है, मसँग त कुरै गर्न के लाज मान्यो कि अब के गर्यो भने जस्तो मान्छेहरूले न थाहा पाएको मान्छेहरूलाई एउटा सोचाइ हुन्छ. जब ठुलो मान्छे थाहा पाएको हुन्छ मान्छेले कान सुन्दैन हिजाबले भनेर सोध्छ, अब नथाहा भएको मान्छे त मलाई टेरेन भन्ने हुन्छ होइन. यसको लागि मैले पनि अब धेरै प्रयास गरेँ, जहाँ जहाँ गएँ म पनि त्यहाँ गएँ होइन. अब आफ्नै भतिजो भएको कारणले गर्दा मलाई पनि अलिक अप्ठ्यारो लाग्यो है. त्यही भएर हामीले दुईजना प्रयास जहाँ गयो भने सँगै जान्थ्यो, किनभने उसको पीडा मलाई थाहा छ भने उसको पीडा मैले बुझ्छु, अरू मान्छेले बुझ्दैन पीडा. त्यही भएर जता जाँदा पनि जे गर्दा पनि हामी दुईजना प्रयास सँगै हिँड्छु होइन. अब राजस्थान पनि गयो अनि नेपालमा पनि अब दबाई धेरै गरियो, हल्दानीमा पनि मेसिन सेसिन पनि लगायो कानमा है. पैसा धेरै खर्च भयो होइन, 3-4 लाख जति खर्च पनि गरियो है यसले. अब इन्डियाको मान्नु तपाईँ 4 लाख जति, नेपाली 6 लाख जति हुन्छ है. अब 6-7 लाख खर्च गरेर पनि ठिक भएन, नभइसकेपछि अब लास्टमा मान्छे पनि भन्यो कि अब यस्तो ठाउँमा जाम, गुजरात जाम, अहमदाबाद गएपछि अब लास्ट चान्स, अब योभन्दा पछाडि अरू औषधि नगर्दाखेरि लास्ट चान्स. अब यसले ठिक गऱ्यो भनेपछि ठिक छ, हामी फेरि पनि अब 6 महिनामा औषधि मगाउँछौँ, हामी यहाँ आउँदैनौँ अनलाइन गर्दै घरमै मगाउँछौँ औषधि. अब ठिक गरेन, अब फरक परेन भनेपछि अब पैसा पनि 6-7 लाख रुपियाँ खर्च भइहाल्यो. अब यसलाई पनि कमसेकम भइहाल्यो 70-80 लाख रुपियाँ खर्च भइहाल्यो आउँदा जाँदाखेरि. ठिक छ, अब एउटा खर्चको टेन्सन हामीलाई कति पनि भएन, खर्च जति भए पनि पैसा अब आफ्नो स्वास्थ्य सही हुन्छ भने चाहिँ पैसाको लागि हामीलाई टेन्सन पनि केही पनि छैन, पैसाको टेन्सन छैन. तर सही हुनु पऱ्यो यसमा, हामी 1 लाख 2 लाख जति लाग्यो भने अघि हामी अब 1 वर्ष 2 वर्षमा जतिसम्म पनि सही हुन्छ नि, हामी जति पनि पैसा खर्च गर्न तयार छौँ तर यो चाहिँ सही हुनु पऱ्यो. एकदम फरक लाग्यो. अब अघि यहाँबाट सुन्दाखेरि पनि अब हल्का कम सुन्थ्यो, अब अहिले उता टाढाबाट सुन्दाखेरि पनि बोल्दाखेरि पनि अहिले सुन्यो, अघि त यहाँ नजिकबाट पनि सुन्दैन थियो अहिले, अहिले अब अलिक टाढाबाट गयो भने कमसे कम 5 मिटर जति अगाडि गयो भने अहिले सुनिरहेको, तर मलाई हल्का त फरक त लाग्छ. अब यस्तै पछाडि ठिक हुनु पऱ्यो. म सबैलाई यो भन्न चाहन्छु कि अब कस्तो भने चाहिँ अब पीडा अब मनमै हुन्छ होइन, जसले अब सुन्दैन नसुन्दाखेरिको पीडा चाहिँ मनमै हुन्छ होइन. अब 4 मान्छेको अगाडि जानु पनि एकदम अप्ठ्यारो हुन्छ क्या, जसले सुन्दैन कान नसुन्दाखेरि. अब मेसिनमा पनि अब त्यति नै प्रकार राम्रो त होइन, मेसिनले पनि कानहरू खराब गर्छ, मैले नि युज गरेको हो. र जसले सुन्दैन तपाईँहरूले पीडा छ भने चाहिँ तपाईँहरू एकचोटि आएर प्रवीण सुनाजी राणा ज्यूको एकचोटि ब्रान्चलाई भिजिट गरेर जान सक्नुहुन्छ होइन. तपाईँले चेकअप गरेर जान सक्नुहुन्छ, यहाँबाट एउटा मेडिसिन लगेर जान सक्नुहुन्छ,
विश्वासको साथ आउनुहोस्, विश्वासी आत्मा मनले चाहिँ जानुहोस् तपाईँले एकदम फरक पर्छ। मैले अहिले दुई घन्टा दुइटा कानमा दबाई हालिसकेपछि चाहिँ मलाई हल्का केही फरक महसुस भएको छ र आशा छ अब बिस्तारै फरक हुन्छ भन्ने एकदम।